ढिलो कार्यक्रम भएको हुनाले मिलन टिभी इन्टरनेसनल प्राली को तर्फबाट चलचित्र भएको गोठाले निर्माताको युनिट तर्फबाट यहाँसँग हार्दिक क्षमा माग्न चाहन्छु। यस चलचित्र मखमली आमा समूह गोर्की गाउँपालिका लमचुङको एउटा आमाहरूको भवन पुनर्निर्माणको लागि सहयोग खर्च भएको हुनाले हामीले यो सो यहाँ गर्दैछौँ। यो आफ्नो व्यस्त समयलाई खापी राखेर यस चलचित्रलाई हेर्न र सामाजिक कार्यमा सेवा दिने उद्देश्यका साथ यहाँ आउनुहुने सबै मेरा पाहुनाहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। छ्यादालो आफूलाई नमस्कार गर्न चाहन्छु र यस कार्यक्रमलाई मिडिया मार्फत संसारभरि रहेका तमु र गैर तमुहरूसम्म प्रेरित हुने पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कलाकार भाइ बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु र यस्तो राम्रो चलचित्र बनाएर दिनुहुने यही ठाउँबाट र यति भन्दै म धेरै बोल्न चाहन्न। तपाईँहरूले चलचित्र भेडी गोठालेको टिकट जुनै सोमा पनि चलचित्र निर्माण भएदेखि आजसम्म फोकसले चाहिँ टिकट काटेर हेरिदिनु भएको छ। त्यो सम्पूर्ण 100% रकम चाहिँ सामाजिक सेवामा लगानी भएको कुरा पनि म यहाँलाई भन्न चाहन्छु। कुनै पनि चलचित्र भेडी गोठाले अहिलेसम्म आफ्नो लागि केही पैसा पनि राखेको छैन र हामीले चलचित्र भेडी गोठालेको जति पनि आउँछ पैसा हामी सबै यो सामाजिक कार्यमै लगाइरहेको अवगत गराउँदै फेरि पनि यहाँलाई यत्रो समयसम्म धैर्य गरेर बस्नुभयो। यहाँको धैर्यको म चाहिँ आत्मादेखि यहाँ सम्मान टक्राउँदै फेरि पनि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। छाजरो जय भेडी गोठाले। हेलो मान्छे नमस्कार। छ्यालो म नेसनल प्रालीको पहिलो कार्यक्रम हो यो जुन आज यहाँ भइरहेको छ र आज पहिलो कार्यक्रम राम्रो नराम्रो कस्तो हुन्छ त्यो थाहा छैन। कृपया क्षमा गरिदिनु होला। म पहिलो पटक यस कार्यक्रम सञ्चालन गर्दैछु र सम्पूर्ण उपस्थिति हुनुहुने सम्पूर्णमा मेरो फेरि पनि व्यक्तिगत तर्फ र मिलन डिजी इन्टरनेसनल प्रालीको तर्फबाट नमस्कार टक्राउन चाहे। आज मिलन डिजी इन्टरनेसनल प्रालीद्वारा आयोजित भेडी गोठाले चलचित्र जुन यस कम्पनीको पहिलो प्रस्तुति हो, यस चलचित्रका कलाकार एवं प्राविधिक सम्मान कार्यक्रममा हामी समस्पति छौँ। औपचारिक कार्यक्रमको लागि र औपचारिक सञ्चालन गर्नुभन्दा पहिले हामीलाई सभाध्यक्षको आवश्यक पर्ने हुनाले आजको सभाध्यक्षको लागि अध्यक्षता ग्रहण गरिदिनु हुन मिलन डिजी इन्टरनेसनल प्रालीका अध्यक्ष पूजनीय बाबा दुर्गा गुरुङ मिलनज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै फेरि अतिथिको ग्रहणको लागि म अगाडि समितिको आसन गरिदिनु हुनको लागि मिलन ट्रस्ट 2074 का संरक्षक पूजनीय बजय सावित्री गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन मिलन फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष श्री देवी कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बाजुङ सम्पर्क समितिका अध्यक्ष श्री कृष्ण कला केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण कार्यक्रममा आसन ग्रहण जोड्न अगाडि बढे तमुस्यो रिचमी परिवारको अध्यक्ष गौरी गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलन फाउन्डेसन नेपाल वरिष्ठ सल्लाहकार क्याप्टेन हितकाजीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन गर्दै क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी जय बहादुर सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमलाई मैले फेरि निरन्तर जोड्न चाहे। यसै क्रममा मणि गुरुङ तमु सञ्चारकर्मी सङ्घका केन्द्रीय सदस्य मणि गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालिकाज्यूलाई, यस मिलन डिजी इन्टरनेसनल प्रणालीका प्रबन्ध निर्देशकज्यूलाई सर्वप्रथम त म आजको यस कलाकार तथा प्राविधिक सम्मान एवं मिलन डिजी इन्टरनेसनल प्रणालीद्वारा प्रस्तुत पहिलो चलचित्र भेडी गोठाले अथवा क्यू प्रोसेको आदरणीय कलाकारज्यूहरू, प्राविधिकज्यूहरू र यस मिलन डिजी इन्टरनेसनल प्रणालीका आदरणीय शुभचिन्तकज्यूहरू, इष्टमित्र र आफन्तजन सबैमा म हार्दिक न्यानो अभिवादन, नमस्कार अनि स्वागत टक्राउन चाहन्छु। र मैले स्वागत मन्तव्यका निम्ति म यहाँ उपस्थित भइरहँदाखेरि खास गरी मैले लामो कुरा यहाँको बिचमा राख्ने छैन, किनभने हामी साँझमा यो कार्यक्रम सुरु गर्दैछौँ र हामीले जुन कार्यक्रम जति बेला सुरु गर्ने भनेका छौँ त्यो समयभन्दा ढिलो पनि भएको हुनाले, ढिलो सुरु गरेको हुनाले पनि म यो कार्यक्रमलाई सकभर छोटो मिठो तरिकाले सम्पन्न गर्ने हाम्रो तयारी छ। त्यसका बावजुद मैले आफ्नो स्वागत मन्तव्य यहाँको बिचमा राख्न गइराखेको छु। खास गरी आज हामी यो मिलन डिजी इन्टरनेसनल प्रणालीले जुन पहिलो प्रस्तुति गुरुङ संस्कार र संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र क्यू प्रोसे अर्थात् भेडी गोठाले जुन चाहिँ हामीले देशव्यापी रूपमा मात्र नभइकन विदेशमा पनि प्रदर्शन गरिराखेका छौँ र अहिले हाम्रो करिब लमजुङमा पहिलो सो भयो। त्यस पछाडि हामी कतारमा, त्यसै गरी हङकङमा अनि काठमाडौँमा अनि स्याङ्जामा र चाहिँ हाम्रो लेखनाथमा पनि प्रदर्शन भइसकेको छ र आज मात्रै फेरि जुन लमजुङ स्थित मखमली आमा समूहको जुन भूकम्पबाट क्षतिग्रस्त भवन पुनर्निर्माणको निम्ति सहयोग गर्ने हिसाबले आज चाहिँ विशेष प्रदर्शन पोखरामा सम्पन्न भएको छ। असाध्यै भव्यतापूर्वक चाहिँ त्यो प्रदर्शन सम्पन्न भयो। 2वटा सोमा पनि निकै उल्लेख्य दर्शकहरूको सहभागिता रह्यो। दर्शकहरूले धेरै माया गरिदिनु भयो, हामी असाध्यै खुसी छौँ र लगभग हाम्रो अहिलेसम्म जति पनि प्रदर्शनहरू भएका छन् ती सबै प्रदर्शनहरू अत्यन्त सफल भएका छन् र यो जुन किसिमको हौसला प्राप्त भएको छ यसले आगामी दिनमा अवश्य पनि यो मिलन डिजी इन्टरनेसनल प्रणालीको मार्फत खास गरिकन यो भेडी गोठाले चलचित्रको कार्यकारी निर्माता र यस कम्पनीका अध्यक्ष आदरणीय दाई दुर्गा गुरुङ मिलनज्यूले उद्घोष पनि गरिसक्नु भएको छ। अब छिट्टै भेडी गोठाले 2 अथवा यो सिक्वेलको रूपमा आउँदैछ, त्यसको उद्घोष पनि गर्नुभएको छ। योभन्दा अझै परिमार्जित भएर अझै यो जुन किसिमले यहाँको अपेक्षा छ, दर्शकहरूको अपेक्षा छ, त्यो दर्शकको अपेक्षालाई समेत सम्बोधन गर्ने गरेर आउँदो चलचित्र चाहिँ आउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो चलचित्रमा विशेष गरिकन अभिनय गर्ने जसले निकै मेहनत गरेर अभिनय गर्नुभएको छ आदरणीय कलाकारज्यूहरू, त्यसै गरी निकै मेहनत गरेर चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने, राम्रो खिच्ने भन्ने ढङ्गले चाहिँ जसरी मेहनत गरेर लाग्नुहुने आदरणीय प्राविधिकज्यूहरू सम्पूर्णलाई म यो अवसरमा सम्झिन चाहन्छु। र आज जो सम्मानित हुँदै हुनुहुन्छ, खास गरी प्रमाणपत्र वितरण गर्ने चलन छ, त्यही चलन अनुरूप हामीले यो आज चाहिँ कार्यक्रम गर्न गइराखेका छौँ र सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु। र कलाकारज्यूहरू, प्राविधिकज्यूहरू, विशेष गरिकन कलाकारहरू र प्राविधिकज्यूहरू ले जुन किसिमको योगदान दिनुभएको छ चलचित्र राम्रो गर्नको निम्ति, त्यसको निम्ति म सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र छुटाउनै नहुने भनेको निर्माण चाहिँ हो। खास गरिकन यो जुन प्रोडक्सन हाउसको तर्फबाट भन्दाखेरि मिलन डिजी इन्टरनेसनल प्रणाली जुन एउटा प्रोडक्सन हाउसको रूपमा छ, यसले चाहिँ पहिलो प्रस्तुतिको रूपमा चाहिँ चलचित्र बनायो। त्यसमा पनि निर्माणका हिसाबले भन्दाखेरि जुन कार्यकारी निर्माताको रूपमा खास गरिकन यस कम्पनीका आदरणीय अध्यक्ष तथा यो भेडी गोठाले चलचित्रका कार्यकारी निर्माता आदरणीय दाई दुर्गा गुरुङ मिलनज्यू, त्यसै गरिकन विक्रम गुरुङज्यू, विजया गुरुङज्यू, देवकी सिन्जालेज्यू, उहाँहरूले जुन लगानी गर्नुभयो र चाहिँ त्यसमा फेरि कलाकारहरू, त्यसपछि प्राविधिकहरू सबैको मिलेमतोबाट, सबैको सहकार्यबाट आज चाहिँ एउटा राम्रो चलचित्र बनेको छ। त्यही चलचित्रले जुन दर्शकहरूबाट प्राप्त प्रतिक्रियाले पनि एक किसिमको हौसला, एक किसिमको उत्साह जागेको अनुभूति भएको छ। म यही कुराहरू यहाँको बिचमा राख्दै म यहाँहरू सम्पूर्णलाई खास गरिकन आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। फेरि पनि स्वागत गर्न चाहन्छु मिलन डिजी इन्टरनेसनल प्रणालीको तर्फबाट र म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, छ्याजलो।
नमस्कार यही भन्न चाहन्छु। र जुन आजको जुन फिल्म छ भेडी गोठाले तमु जातिको चाहिँ आफ्नै संस्कार संस्कृतिमा आधारित जुन भेडी गोठाले फिल्म आज जुन हाम्रो बराईमा चाहिँ एकदम सबै र भव्यसँग चाहिँ प्रदर्शन भएको थियो र त्यही अनुसार नै चाहिँ हामीले यो भन्दै अगाडि नै चाहिँ जुन मेरो कार्यकालमा चाहिँ तौपेलोसन कतारले चाहिँ कतारमा पनि चाहिँ यस्तै एकदम सभ्य र भव्यसँग चाहिँ हामीले चाहिँ कतारमा पनि प्रदर्शन गराएको थियो। जुन हामीले चाहिँ हाम्रो त्यो भेडी गोठाले फिल्मका हाम्रो नायकका हाम्रो खुसी तमुसेलाई पनि हामीले चाहिँ उहाँ निमन्त्रण गरेर उहाँ चाहिँ कतारमा चाहिँ 10 दिन बसाइ भएर चाहिँ उहाँ फर्किनु भएको थियो र फिल्म एकदम राम्रो र यदि नै अनुरोध गर्दै मेरो शुभकामना मन्तव्यलाई यही नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय पूजनीय आमा सावित्री गुरुङज्यू, विशिष्टहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो छाँजालो नमस्कार। सर्वप्रथम त म आदरणीय दाजु दुर्गा मिलन गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यति धेरै जिम्मेवारी विश्वास गरेर जिम्मेवारी दिनुभयो र मैले भेडी गोठाले चलचित्रबाट सामाजिक कार्यमा काम गर्ने अवसर दिनुभयो। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। साथै यसै चलचित्रका निर्देशक सुभाष राईलाई पनि सम्झिन चाहन्छु। उहाँले मलाई यस चलचित्रमा आफ्नो सानो भए पनि भूमिकाको लागि अवसर दिनुभयो। उहाँलाई पनि म सम्झिन चाहन्छु र यसै गरी मिलन फाउन्डेसन सम्पूर्णलाई मिलन फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी नै आदरणीय दाजुले एकदमै सफल होस् र यसरी नै सामाजिक कार्यहरूको लागि प्रदर्शनको निम्ति दिउन् भन्दै म फेरि पनि दाइलाई एकदमै धन्यवाद दिँदै म यहाँहरूमा बिदा हुन चाहे। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्ष भएका विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। म अस्मी गुरुङको तर्फदेखि सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो अवसर दिनुभयो कि यति राम्रो जस्तो धेरै ठाउँमा चिन्ने अवसर पाएँ, हङकङ पनि जान पाएँ। एकदमै खुसी छु, एकदमै खुसी लागिरहेको छु। त्यसको लागि दुर्गा दाइलाई र मिलन दिजी इन्टरनेसनल प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आदरणीय दाइ डिरेक्टर प्लस एक्टर सुभाष गुरुङ दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जुन उहाँहरूले नै यसरी यति राम्रो अवसर दिनुभयो। हामी कलाकारमा गला भएर मात्र हुँदैन, उहाँहरू जस्तो विशिष्ट व्यक्तित्वज्यूहरूले हामीलाई एउटा हुन्छ नि अवसर दिनु भएन भने हामीलाई चाहिँ हुन्छ नि त्यो आफूमा नै सीमित हुन्छ कि हामीले बाहिर निकाल्न पाउँदैनौँ। जुन उहाँहरूले यति राम्रो अवसर दिनुभएकोमा फेरि पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दुर्गा गुरुङ सरको सुनौलो भेट भेडी गोठाले चलचित्रको आज यस कलाकार तथा प्राविधिक सम्मान एवं भेटघाट कार्यज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू लगायत यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मिस तमुसे नेपाल 2016 निशाल होमे तमुसेको तर्फबाट न्यानो अभिवादन, छ्याजलो फेफुल्मो। विशेष गरेर त भेडी गोठाले चलचित्रमा मेरो भूमिका नभए पनि हङकङमा जुन भेडी गोठालेको फर्स्ट प्रिमियर सो थियो, त्यो प्रिमियर सोमा मैले आफूलाई एक कार्यक्रम सञ्चालिकाको रूपमा गएकी थिएँ म हङकङ र भेडी गोठाले चलचित्रलाई कार्यक्रम सञ्चालन गर्न पाउँदा म निकै भाग्यमानी ठान्दछु र यो सुअवसरको लागि म आज यसै स्टेज मार्फत आदरणीय दुर्गा गोताने सरलाई धेरै धन्यवाद दिन चाहन्छु र मेरो प्रायोजकज्यूहरूको पनि एकपटक म नाम लिन चाहन्छु। आदरणीय हरि गुरुङ दाई, तिलक गुरुङ दाई र युवराज गुरुङ दाईलाई पनि म आज यहीँबाट धन्यवाद दिन चाहन्छु। र गुरुङ चलचित्र भनेको हाम्रो गुरुङहरूमा रहेको संस्कार संस्कृतिलाई झल्काउने एउटा माध्यम हो र
भेडीगोठाले चलचित्र पनि हाम्रो गुरुङहरूको रीतिरिवाजलाई निकै राम्रोसँग झल्काएको छ। भेडीगोठको महत्त्व निकै राम्रो तरिकाले देखाएको छ। चलचित्र निकै राम्रो बनेको छ र चलचित्रका कलाकारज्यूहरू आदरणीय राजेश गुरुङ दाई हुनुहुन्छ, अस्मी गुरुङ दिदी, खुसी गुरुङ दिदी, गौरी गुरुङ दिदी पनि हुनुहुन्छ। यहाँ सम्पूर्णले निकै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी चलचित्र बन्नको लागि पर्दा अगाडिको व्यक्ति मात्र नभएर पर्दाभन्दा पछाडिको व्यक्तिको निकै महत्त्वपूर्ण काम हुने भएकोले मैले प्राविधिक काम जसले गर्नुभयो उहाँहरूलाई नचिने पनि उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यसै गरी चलचित्र निकै राम्रो निकै भव्य बनेको छ। यो चलचित्र भव्य हुनुको कारण चाहिँ जति पनि रकम सङ्कलन हुन्छ चलचित्र सो गरेर हामीले आइम सरी, यहाँ मैले अगाडि हाम्रो दाईहरू पनि देखेँ, चलचित्रको दाई आदरणीय दाई सनम दाई हुनुहुन्छ र मेघास दाई हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र यसै गरी चलचित्र भनेको मैले के भन्दै थिएँ सरी, र चलचित्र बनाउनको लागि स्टेज अगाडि मात्र नभएर स्टेज पछाडिको व्यक्तिहरूको पनि निकै महत्त्वपूर्ण हात हुने भएकोले उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो चलचित्र भव्य हुनुको कारण चाहिँ जति पनि रकम संलग्न हुन्छ त्यो सबै सामाजिक क्रियाकलापको लागि बढ्ने भएको हुनाले यो चलचित्र बनेर निकै फाइदाजनक कामहरू भएको हुनाले म यस चलचित्रका निर्माताज्यूहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिँदै आगामी दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। ग्यासा चाहिँ सोच्छौँ भनेर स्क्रिप्ट लेख्छौँ, त्यसपछि फिल्म सुट गर्ने बेलामा बोल्छौँ। हामी त्यति साह्रो बोल्न जान्दैनौँ। फेरि पनि आफू मरेर समाज बचाउने मिलन फाउन्डेसन नेपालका संरक्षक तथा जन्मदाता, मिलन डिज इन्टरनेसनलका अध्यक्ष, मिलन ट्रस्टका अध्यक्ष आदरणीय दुर्गा गुरुङले जुन यो काम गर्नुभएको छ समाजको लागि र अहिले यो चलचित्र मार्फत विभिन्न ठाउँहरूमा अथवा चाहिँ भनौँ यो मखमली आमा समाज अनि तमुपेलेसन लमजुङ भवन निर्माण सहयोगार्थ जुन फिल्म दिएर जति रकम सङ्कलन हुन्छ त्यसपछि त्यहाँबाट उठेको रकमले भवन निर्माण हुन्छ कि भन्ने जुन उद्देश्यले आफू मरेर अरूलाई बचाउने आदरणीय मेरो गुरु मेरो आदरणीय सोल्टी दुर्गा गुरुङको लागि प्लिज एकपल्ट ताली बजाइदिनुहोस्। गर्व गर्छु आज म स्टेजबाट आदरणीय सोल्टी दुर्गा गुरुङको नाम लिन पाउँदाखेरि। उहाँको कारणले गर्दा आज म यहाँहरूको अगाडि माइकमा बोल्ने भएको छु। म लगायत अस्मी गुरुङ, खुसी गुरुङ, गौरी गुरुङ सम्झिन चाहन्छु आदरणीय मेरो गुरु लेखक निर्देशक सुभाष गुरुङ, सनम गुरुङ, खिमराज गुरुङ, प्राविधिक पक्षबाट सहयोग गर्नुहुने मेरो भाइ प्रकाश गुरुङ कास लगाएर सम्पूर्ण इन्टायर टिमले हामीले भन्नुपर्दा मुटुले छाती ढक्क फुलिएको छ भन्ने गरिन्छ। ठुलै रुखको ओट लाउनु एक दर्पण पानी रोक्छ भने जस्तै आज आदरणीय दुर्गा गुरुङको साथ पाएर हामीले चलचित्र भेडीगोठालेमा जुन काम गऱ्यौँ हामीलाई फिल भइराखेका छन्। हामी काम गरेको भन्ने हामीलाई फिल भएको छैन। के भएको छ भन्दाखेरि हामीले पनि दुर्गा गुरुङसँग मिलेर एउटा सामाजिक कार्यमा सामाजिक अभियन्ता भएर आफूलाई समाजमा चिनाउने काम गरेका छौँ है भन्ने हामीलाई प्राउड फिल भइराखेको छ। यदि यो चलचित्र बेसी सहर, पोखरा, काठमाडौँ, हङकङ, त्यसपछि स्याङ्जाको फेदी खोलामा दुर्गा गुरुङ आफ्नो पकेट मनीको लागि आफ्नो जुन आर्थिक रकम सङ्कलन भएको चलचित्रको दस्तावेज हो। भेडीगोठाले गर्नेहरू हाम्रो पुर्खा भेडीगोठाले गर्ने थिए, त्यो भेडीगोठाले अब हराउँदैछ। केही वर्षपछि हाम्रो चलचित्र दस्तावेजको रूपमा रहन्छ। चलचित्र केही वर्षपछि लाग्छ यो एउटा हाम्रो चलचित्र एउटा ऐतिहासिक पुरस्कार पनि जित्नेछ। मेरो मतलब चलचित्र भेडीगोठाले भन्ने एउटा फिल्ममा मात्र सीमित हुनेछ। त्यति बेला हाम्रो भेडीगोठालाई हराएर जानेछ। एउटा सन्देश राम्रो के छ भन्नु होला भने आफू पाल्नको लागि, परिवार पाल्नको लागि देशको चाकरी गर्नुपर्छ, विदेशी जानुपर्छ भन्ने होइन। विदेश आफ्नै स्वदेशमा केही गर्यो भने आफ्नै परिवार गाउँलेसँग मिलेर आफ्नै गाउँलेसँग बसेर आँडो ढिँडो खाएर पनि परिवार पाल्न सकिँदो रहेछ भन्ने मूल सन्देश पुगेको चलचित्रले मलाई लाग्छ सम्पूर्ण दर्शकहरूको मन जित्न सफल भएको छ।
उहाँले वचन पनि दिनुभएको छ भेडी कोठाली 2 बन्दाखेरि भेडी कोठाली 3 बनेर आउँदाखेरि सकेसम्म अझै यसलाई परिष्कृत गरेर आइदिनु भयो कार्यक्रमलाई। त्यसको लागि धन्यवाद दिँदै भेडी कोठाली 2 बन्दैछ, त्यसको हामी कलाकार नरहँलाई फेरि पनि भेडी कोठाली 2 को लागि अग्रिम शुभकामना व्यक्त गर्दै यहाँ बिदा हुन्छु। चन्द्रले नमस्कार। यस्तै गरी सिनेमाटोग्राफर प्रकाश गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनु। यसै गरी भेडी कोठाले चलचित्रको कलाकार गौरी गुरुङ मणि गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। रेडी 1 2 3 Okay. एउटा फेरि ओके ल उभिन्छ ल तिनजना ओके यहाँ यता त नेपालका सम्पूर्ण सदस्यज्यूहरूले पदाधिकारीज्यूहरूले मिलन डिजी इन्टरनेसनल प्रणालीका अध्यक्ष मिलन फाउन्डेसन नेपालका यहाँ हेर्नु है सबैले है रेडी 1 2 3 भयो आमा पनि आउनु डेस्कमा आसीन विशिष्ट अतिथिज्यूहरू विशेष गरेर मिलन फाउन्डेसनका कार्यवाहक अध्यक्षज्यू बाजुङ पोखरा सम्पर्क समाजका अध्यक्षज्यू लगायत विभिन्न अतिथिज्यूहरू र डेस्कमा र यहाँ उपस्थित रहनुभएका मिलन फाउन्डेसनका पदाधिकारीज्यूहरू रिजबीका पदाधिकारीज्यूहरू मिलन डिजीका सम्पूर्ण सदस्यहरू र भेडी कोठालीका सम्पूर्ण निर्माण समितिका चाहिँ युनिट नायिका लगायत सम्पूर्ण प्राविधिक सम्पूर्णलाई यो चलचित्र टु प्रोसेस भेडी कोठालीको तर्फबाट यहाँलाई हार्दिक नमस्कार अभिवादन छानेर टगाउन चाहन्छु। धेरै समय पश्चात फेरि पनि यो कार्यक्रम गर्न पाउँदा म धेरै नै खुसी छु।
हामीले लगभग 2 वर्ष अगाडि भेडीगोठाले चलचित्र लमजुङको इलाम पोखरी र भारतीय गाउँमा सुटिङ गरेका थियौँ। त्यो अवस्थामा हामीले धेरै दुःखहरू गऱ्यौँ। विशेष गरेर कलाकारहरूले एकदमै त्यो लेखमा 1 महिनासम्म बसेर जुन दुःख गर्नुभयो त्यो दुःखको आज हामीले चाहिँ त्यो दुःखलाई बिर्सेको महसुस गरिरहेका छौँ। यो चलचित्र यति राम्रो र एउटा थोरै लगानीमा यति राम्रो चलचित्र बनाएर मलाई दिनुहुने मेरो आदरणीय सोल्टी चलचित्र लेखन तथा निर्देशक सुभाष दिन चाहन्छु। त्यसै गरेर यो चलचित्र एडिटिङ गरेर सहयोग गर्नुहुने राजेन्द्र पोहरलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी नायक मेरो सोल्टी राजेश गुरुङज्यू, नायिका बहिनी आस्मी गुरुङ लगायत सम्पूर्ण टिमलाई म चाहिँ फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो चलचित्रलाई विशेष गरेर सामाजिक काममा एकदम निस्वार्थ भावनाले सो गरिदिनु हुने तमु पेलु सङ्घ लमजुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु पेलु सङ्घ कतारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यस चलचित्रलाई विश्व सामु लानुपर्छ र नेपालको पनि विभिन्न देशमा प्रदर्शन गरेर सामाजिक सेवामा यसको चाहिँ आम्दानीहरू लगाउनुपर्छ भनेर हर प्रयासमा साथ दिनुहुने बहिनी खुसी तम्सीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो चलचित्र हङकङमा सो गर्दा मलाई यस चलचित्रलाई सफल बनाउनमा साथ दिने मिस तम्सी 2016 का निशा नानीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। नायिका मेरो बहिनी आसिमलाई पनि धेरै धन्यवाद दिन्छु। त्यति बेला उहाँहरू हङकङबाट यो फिल्म सफलताका साथ सो गर्नुभएको थियो। त्यसै गरेर म विशेष धन्यवाद दिन चाहन्छु मिलन फाउन्डेसन नेपाल, जुन संस्थाले नेपालको विभिन्न ठाउँमा सामाजिक संस्थाको काम गरेर एउटा उच्च एउटा नाम राख्न सफल भएको छ। आज हामी जहाँ छौँ यो सबै कुरो म मिलन फाउन्डेसनलाई दिन चाहन्छु। किनकि जबसम्म मिलन फाउन्डेसन हामीले स्थापना गऱ्यौँ, हामी 11 जनाको कार्यसमिति थियौँ। त्यसमा 1 जना प्लस गरेर अहिले 12 जना भएका छौँ र 1 जना संयोजक गरेर अहिले हामी 13 जनाको भएका छौँ। यो टिमको प्रतिफल आज म यो ठाउँमा छु, म यो भन्न चाहन्छु र मिलन फाउन्डेसनलाई म आत्मादेखि सधैँ सम्झन चाहन्छु। र मिलन फाउन्डेसनले अझै पनि निस्वार्थ भावनाले कसैसँग भेदभाव नराखिकन एउटा सामाजिक काममा अग्रसर भएर अगाडि लाग्छ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। त्यसै गरेर मिलन ट्रस्ट 2074 खोलिसकेको छ। मिलन फाउन्डेसन कार्यसमिति साथीहरू यहाँ हुनुहुन्छ। मिलन ट्रस्ट 2074 र फाउन्डेसनको के कनेक्सन छ भन्ने कुरोहरू यहाँहरूलाई चाहिँ धेरै जानकारी भएको छैन, किनभने मैले पनि त्यो भन्न पाएको छैन। मिलन ट्रस्ट 2074 भनेको त्यसमा राखिएको अक्षय कोषबाट आउने ब्याज चाहिँ मिलन फाउन्डेसनबाट खर्च गरिने हिसाबले चाहिँ हामीले त्यो ट्रस्ट खोलेका छौँ। किनभने मिलन फाउन्डेसन एउटा सामाजिक संस्था हो, त्यसमा ट्रस्ट राख्दाखेरि त्यति उपयुक्त नहोला भनेर हामीले यसरी ट्रस्ट राखेका हौँ। र पनि फेरि त्यो पनि मिलन फाउन्डेसनबाट नै सामाजिक काममा खर्च गरिनेछ। र यो भेडीगोठाले चलचित्रले पनि मिलन फाउन्डेसनकै एउटा फलोअप गरिरहेको छ। एउटै हो, हामीले भन्दाखेरि मिलन फाउन्डेसन र मिलन दिदी भिन्नै होला भन्ने देखिन्छ, तर होइन। किनभने मिलन फाउन्डेसनको जन्मदाता पनि म आफै हो र हाम्रो टिम छ अहिले। र मिलन दिजीको जन्मदाता पनि म आफै हो, त्यहाँ पनि एउटा टिम छ। र मिलन ट्रस्ट पनि अहिले खोलिएको छ, त्यसको पनि एउटा टिम छ। त्यसमा पनि त्यसको चाहिँ जन्मदाता पनि म आफै भएको हुनाले म यो तिनै संस्थालाई एक संस्था र अर्को संस्थाको चाहिँ एउटा नम्र मासुको चाहिँ सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छु। यो कार्यमा तपाईँहरू सबैले चाहिँ निस्वार्थ भावनाले सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास लिएको छु। यति भन्दै आजको यो सम्मान कार्यक्रममा जो सम्मानित हुनुभएको छ हाम्रो कलाकार, उहाँहरूको पनि भविष्यमा अझै उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र भेडीगोठाले 2 पनि हामीले निश्चित अब अर्को साल 2019मा बनाउने हामीले जुन जमर्को गरिरहेको छौँ। लगभग हामीले चाहिँ कलाकारहरू, हामी पुराना कलाकारहरू बस्ने कुरा निश्चित छ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले अझै यो भेडीगोठाले 2मा के कामहरू चाहिँ हामीले यो 1बाट चाहिँ अब गर्न नसकेका कुराहरू 2मा हामीले के गर्ने भन्ने कुरा तपाईँहरूले अहिलेदेखि अलिकति मनन गर्नुहोस्। तपाईँहरू नै हो चलचित्र राम्रो बनाउने नबनाउने, म त एउटा लगानी गर्ने मात्रै हो। मैले लगानी गरेको चलचित्रलाई तपाईँहरू खेलिदिएर त्यसलाई चाहिँ बुट्टा भरेर त्यसलाई चाहिँ राम्रो र समुदायसम्म चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ राम्रो तरिकाले पस्किने एउटा चाहिँ बाटो दिने तपाईँहरू नै कलाकार हुनुहुन्छ। त्यसो भएर म तपाईँहरूलाई यो फिल्म 2लाई सफल बनाउनको लागि, राम्रो बनाउनको लागि तपाईँहरूको हातमा छोड्न चाहन्छु। यति भन्दै म आजको यस कार्यक्रमलाई सबैको विश्व सामु पुर्याइदिनु हुने सञ्चारकर्मी आदरणीय दाइ मणि दाइलाई म हृदयदेखि
हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तमुता लोटसका हाम्रो डाइरेक्टर मेरो भाइ यो गुरुङ हुनुहुन्छ, भाइ के अरे रुद्रश्री मगर हुनुहुन्छ, जो मिलन डिजी र मिलन फाउन्डेसनका सञ्चार प्रवक्ता हुनुहुन्छ। यहाँका पनि म यो मिलन डिजीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चलचित्र आजसम्म कहाँ सो भयो भनेर म तपाईँहरूलाई सानो छोटो जानकारी गराउन चाहन्छु। पहिलो सो लमजुङको तमुपेलुसङ लमजुङको कैबुधी निर्माता भनेर सो गरिएको थियो। दोस्रो सो हङकङमा गरिएको थियो। त्यो मिलन ट्रस्ट 2074 को लागि 10 लाख अचेकोस राख्ने हिसाबले गरिएको थियो। त्यो पनि राखिसकिएको छ। तेस्रो सो तमुपेलुसङ कतारले गरेको थियो। हाम्रो के अरे आदरणीय मेरो भाइ सान पछि तमुले चाहिँ त्यो फिल्म सो गरेर चाहिँ लमजुङको कैबुधी निर्माणको लागि सहयोग गर्नुभएको छ। कतारमा सो फिल्म सो भए पनि त्यो पैसा चाहिँ लमजुङ पेलुसङमा हामीले कैबुधीको लागि दिएको छ। त्यसै गरेर त्यसपछिको सोहरू हङकङमा, कतारपछि त्यसपछि बेगमेस्टालमा यो दिप मन्दिरमा भयो, त्यहाँको तमु समाजलाई चाहिँ सहयोग गरियो। त्यसपछि स्याङ्जामा भयो, स्याङ्जामा हाम्रो गौरी बहिनी को जानुभएको थियो, हाम्रो चाहिँ त्यहाँको प्रतिनिधि भएर उहाँले सो गर्नुभयो। त्यहाँ पनि हामीले चाहिँ एउटा समाजको लागि सहयोग गरियो। त्यसपछि हामीले चाहिँ त्यो फिल्मलाई इन्डियाको सिलगढी, इन्डियाको गान्तोक अनि त्यसै 2-3वटा सिक्किम त्यो ठाउँहरूमा चाहिँ सो गरिराख्यो। त्यो सोको पैसा लगाएर हामीले मायाको घर काठमाडौँमा छ, त्यो हाम्रो दुर्गा आचार्य पौडेल बहिनीले खोल्नुभएको छ। त्यहाँ चाहिँ 25-30 जना चाहिँ एउटा अनाथ त अहिले भन्न मिल्दैन अरे, जो बाबा आमा नभएको बच्चाहरू रेखदेख गर्नुभएको छ। उहाँहरूलाई हामीले अस्ति गरेर 1,50,000 त्यहाँ डोनेसन गरेर आइसकेको छ। र अरू चाहिँ सो चाहिँ काठमाडौँमा भयो। र यो पोखरामा भएको सोको पैसा 100% पैसा चाहिँ हामीले मखमली आमा समूह धोर्दी गाउँपालिका लमजुङलाई चाहिँ दिनको लागि चाहिँ हामीले सो गरेको त्यो पैसा भोलि नै हामीले त्यता पठाइदिन्छौँ। यति भन्दै म फेरि पनि यो फिल्मलाई सो गरिदिने सम्पूर्ण आमा समूह, क्लबहरू, संस्थाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र निकट भविष्यमा तमुपेलुसङ युकेले सो गर्ने भन्ने कुरो हिजो फेसबुकबाट मैले थाहा पाएको छु। तमुपेलुसङ युकेका अध्यक्ष मेजर खुसीमान गुरुङ दाईले मलाई चाहिँ मेसेजमा लेख्नु भएको छ, यो अब तुरुन्तै युकेमा सो हुँदैछ भनेर उहाँले फेसबुक स्ट्याटस हालिसक्नु भएको छ। भेडीगोठाले अब युकेमा भनेर त्यो फिल्म अब लगत्तै त्यहाँ सो हुँदैछ। र तमुपेलुसङ दुबईमा पनि अब 1-2 महिनापछि त्यहाँ पनि सो हुँदैछ। त्यसपछि अस्ट्रेलिया र युके देहरादुन त्यसपछि देहरादुनमा पनि यो फिल्म सो हुँदैछ। त्यसै गरी यो फिल्म चाहिँ टोटल्ली सामाजिक सेवामा समर्पित फिल्म भएको हुनाले विश्वभरि छरिएर बस्नुभएका हाम्रा गुरुङ तथा गैर गुरुङ जो पनि यस फिल्मको टिकट जसले काट्नुहुन्छ उहाँले नजानेर जानेर उहाँले चाहिँ सामाजिक कार्यमा चाहिँ साथ दिइरहनु भएको छ भन्ने कुरो म विश्वास गर्न चाहन्छु। यति भन्दै म फेरि पनि आदरणीय पूजनीय आमालाई चाहिँ यहाँ प्रमुख अतिथिको आसनमा रहेर यति बेलासम्म हामीलाई साथ दिनुभएकोमा म आमाप्रति एकदम आभारी छु। यति भन्दै सम्पूर्णलाई म फेरि पनि नमन गर्दै मेरो आजको औपचारिक कार्यक्रम यही अन्तको घोषणा गर्छु। धन्यवाद। छाँगालो प्याफुल्ला, नमस्कार।